जय मसीह। प्रभुको नाममा तपाईँ सबैलाई स्वागत छ। विशेष परमेश्वरलाई महिमा होस्। यो दिन अरूसम्म परमेश्वरको कृपाले हामी सबैलाई सुरक्षित राखिदिनु भएको छ र प्रभुलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू सबैलाई फेरि पनि प्रार्थनाको सहयोगको लागि म हृदयबाट तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। र हाम्रो लास्ट 3टा सेसनमा नेहेमियाले यरुशलेममा 10वटा जुन गेटहरू निर्माण गरेका थिए त्यो विषयमा अनि त्यसको इम्पोर्टेन्स हामीले त्यो कुराहरू हेऱ्यौँ। र आज म फेरि एउटा नयाँ विषय तपाईँहरूको बिचमा राख्न गइरहेको छौँ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय। कारण किन भन्दाखेरि हामी सबैजना परमेश्वरको घरानामा जन्मिन एकदमै पहिलो सबैभन्दा महत्त्वपूर्ण कदम हो। तर त्यहाँदेखि जन्मिसकेपछि त्यहाँभित्र हुर्किनु पनि एकदमै अत्यन्त जरुरी छ है। त्यो हुर्किनु पर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि त्यस कारणले गर्दा आज म तपाईँलाई हुर्काउने कुराले चाहिँ कति साह्रो इम्पोर्टेन्स छ, यदि सही तरिकाले हुर्केन के हुन्छ, अनि हुर्किँदाखेरि राम्रो तरिकाले हुर्कियो भने हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयहरू आज हेर्न गइरहेका छौँ। र यो विशेष गरी यो जुन भाग छ आजको हामी इन्ट्रोडक्सन या परिचय मात्र हामीले हेरिरहेका हुन्छौँ। र त्यहाँदेखि उता गएर 6वटा यो विषयहरू छ। अनि हामी विभिन्न सेसन लगाएर यो 6वटा विषयहरू हामी अध्ययन गर्दैछौँ है। र यो बेसिक एकदमै इम्पोर्टेन्ट तर बेसिक हाम्रो प्रगतिको लागि अनि परमेश्वरको परिवारमा हुर्किएर एउटा जवाबदेही अनि जिम्मेवार परमेश्वरको राज्यमा सेवक अनि सेविका बन्नका लागि यो नितान्त आवश्यक भएको कारणले गर्दाखेरि म यो कुराहरू तपाईँको बिचमा ल्याउन चाहन्छु। अनि अब हामी सबैलाई थाहा भएको कुरा हो, किनकि परमेश्वरको वचनले यो कुराहरू भनेको छ, जतिजनाले ख्रीष्टलाई ग्रहण गर्दछ है, मेरो मुक्तिदाता उद्धारकर्ता भनेर उहाँलाई तपाईँले आफ्नो हृदयमा जब स्वीकार गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यो दिनदेखि उसो परमेश्वरको वचनले यूहन्ना 1:12 भन्दछ, ती सबैजनालाई परमेश्वरको परिवारमा उहाँको सन्तान हुने अधिकार परमेश्वरले दिनुहुन्छ। अब सन्तान भइसकेपछि त्यहाँदेखि उसो अगाडि हामी फेरि उहाँकै स्वरूपमा, उहाँको प्रतिरूपमा, उहाँको जस्तै चरित्र, उहाँको जस्तै सोच, उहाँको जस्तै विचारमा हामी सबैजना हुर्किन एकदमै नितान्त आवश्यक छ। कारण किन भन्दाखेरि तपाईँ र मेरो जीवनबाट हाम्रो काम गरे, हाम्रो जिउने तरिका सबै कुराले परमेश्वरको रूप, परमेश्वरको गुण, परमेश्वरको चरित्रलाई रिफ्लेक्ट गर्नुपर्ने छ यो संसारमा। जसको कारणले गर्दा परमेश्वरको वचनले भन्दछ, हामी जतिजना प्रभुमा हामीले प्रभुलाई विश्वास गरेर परमेश्वरको घरानामा जन्म लिएको छन्, हामी संसारका नुनहरू हौँ भनेर परमेश्वरको वचनले भनेका छन्। त्यसले गर्दा हामी नुनिलो बन्न अति नै आवश्यक छ। जसलाई अर्को शब्दमा भन्नु हो भने हामी सबैजना उहाँको चेला बन्नुपर्छ, उहाँ जस्तै बन्नुपर्छ। उहाँको प्रार्थना, हाम्रो प्रार्थना, उहाँको दर्शन हामीले अँगालेर हाम्रो दर्शन बनाउनु पर्यो। उहाँको जुन उद्देश्य छ त्यो चाहिँ तपाईँ र मेरो उद्देश्य हामीले बनाउनु सक्नु पर्यो। र अब त्यो सबै कुरा बन्नका लागि क्रमशः एउटा प्रक्रियामा हामी स्टेप बाई स्टेप बढ्नुपर्ने छ। कारण किन भन्दाखेरि यो कुनै पनि सर्टकट छैन। अनि अहिलेको दिनहरू जुन तरिकाले यो युगहरू आएको छ, सबै कुरा इन्स्टेन्ट है, सबै कुरा इन्स्टेन्ट हुने, 2 मिनटमा सबै खाना बनिने विभिन्न कुराहरू। त्यसले गर्दाखेरि कतिचोटि हामीभित्र है हाम्रो एकदमै अहिलेको तत्कालै सबै कुरा तुरुन्तै एक क्लिकमै सबै कुरा हुनुपर्ने त्यस्तो खालको हामीलाई परीक्षाहरू आउन सक्छ। तर परमेश्वरको चेलाको रूपमा हुर्किनु पर्दाखेरि त्यसरी हुर्किँदैन। केवल उमेरले मात्र हुर्किँदैन, कति वर्षको पुरानो विश्वासी हामी विश्वास गरेका हौँ भन्ने मात्रले पनि होइन। तर परमेश्वरको यो प्रक्रियाबाट हामी कसरी भएर गएको छ, कसरी हामी सिकेका छौँ, हुर्केका छौँ, अनि यहाँ हुर्काउनेले पनि हामीलाई कसरी हुर्काएको छ, साथसाथै
आफै कसरी हुर्क्यो र अरूलाई हामी कसरी हुर्काउँदैछौँ यो सबै कुरा एकदमै नितान्त आवश्यक छ। त्यसले गर्दा प्रभुले नयाँ नियममा आएर जब ख्रीष्ट येशू प्रभुले अन्तिममा आफ्नो चेलाहरूलाई उहाँले भन्नुभयो कि जाऊ सारा संसारमा गएर सुसमाचार प्रचार गरा, अनि त्यहाँदेखि चाहिँ उहाँले के भन्नुभयो, अब चेला बनाऊ भन्नुभएको छ है, चेला बनाउनु। अनि यो भनेको चेला बनाउनु भनेको चाहिँ हुर्काउने कुराहरू हो। र अब यो लेसन जुन फाउन्डेसन छ यो सकिसकेपछि चाहिँ त्यहाँदेखि उता फेरि हामी येशू प्रभुको लाइफ टिचिङ उहाँको मिनिस्ट्रीलाई पनि हामी अगाडि त्यहाँदेखि उताको यो सकेपछि यहाँको उताको सिरिजपछि त्यो सिरिजलाई पनि हामी हेर्छौँ, जहाँनिर चाहिँ हामीले थाहा पाउन सक्छौँ प्रभुले स्टेप बाई स्टेप कसरी चेला बोलाउनु भयो, कसरी हुर्काउनु भयो र कसरी अगाडि लानुभयो यो कुराहरू। अनि अन्तिममा यो मत्ती 28को 18, 19, 20मा जुन महान आदेशमा उहाँले दिनुभयो, ग्रेट कमिसन दिनुभयो, त्यो दिनुभन्दा अगाडि परमेश्वरले कसरी त्यो सबै दाङदुङ कुरा उहाँले पृष्ठभूमि त्यो तयार गर्नुभयो, त्यो सबै कुरा गर्नुभयो, त्यो हामी पछि हेर्नेछौँ। र यहाँनिर अब हामी जब यो इसाई एउटा प्रभुको परिवारमा परमेश्वरको परिवारमा हामी जन्मेपछि अब त्यहाँनिर एकदमै राम्रो तरिकाले हुर्किनुपर्ने आवश्यक छ है। अनि त्यो जुन चाहिँ हामी हुर्काउने या चेलापन कुरा गर्छौँ, अनि यदि चेलापन भएन भने चाहिँ सबैभन्दा गाह्रो हुन्छ है, सबैभन्दा एकदमै अप्ठ्यारो। किन अप्ठ्यारो भन्दाखेरि यदि हामी परमेश्वरको राज्यमा यसरी प्रक्रियाबद्ध चेला बनिनु सकेन भने कतिचोटि हामी जुन टार्गेट हामीले हिट गर्नुपर्ने हुन्छ त्यो टार्गेट कोही बेला हाम्रो जीवनमा हामी चुकिपठाउँछौँ, हामीले उद्धार पाएका हुन्छौँ तर फल फलाउन सकेको हुँदैनौँ। र परमेश्वरले यो भनेको छ कि तिमीहरूको फलद्वारा जब तिमीहरूले प्रशस्त मात्रामा फल फलाउँछौ तब तिमीहरू मेरो चेला हो भनेर हामी चिनिन्छौँ। त्यसले गर्दा फलद्वारा रुखको पहिचान हुन्छ, फलद्वारा नि तपाईँहरू मेरो जीवनमा हामी ख्रीष्टमा कति बढेको छ, कसरी उहाँको चेला बनेको छ त्यो कुराहरू देखिन जान्दछ। त्यसले गर्दाखेरि तपाईँहरू मैले एकदमै नितान्त आवश्यक छ। अब त्यसले गर्दा यहाँ एउटा चेला बनाउने क्रममा एउटा मान्छेले जब विश्वास गर्दछ र हामीलाई यर्मियाको पुस्तकमा यो कुराहरू यर्मियालाई पनि परमेश्वरले भनेको थियो कि तिमीलाई मैले बोलाएको कारण के हो भन्दा यर्मिया 1:10 कतिपय मानिस र त्यो जातिहरूको बिचमा समाजमा जति पनि पुरानो विश्वास, पुरानो सोसियल इभिल्सहरू छ, नराम्रो कुराहरू जति जति ऐश्वर्य कुराहरू छ ती सबै कुरालाई उखाल्न भताभुङ्गा काट्न भत्काउनका लागि प्रभुले उहाँलाई बोलाउनु भयो। फेरि नयाँ गरेर ईश्वरीय तरिकाले त्यहाँनिर नयाँ जग निर्माण गरेर त्यसलाई फेरि नयाँ गरेर बनाउनका लागि पनि उहाँलाई बोलाउनु भयो। र यसरी हामी जब एउटा व्यक्ति कोही पनि ख्रीष्टमा विश्वास गर्दछ हामी आफैले पनि यो बुझ्नुपर्छ कि मेरो जीवनमा पुरानो कुराहरू थुप्रै कुराहरू है जुन परिवारमा म हुर्केर आएँ, जुन तरिकाको शिक्षा मैले पाएँ, जुन परिवेशमा म हुर्केँ, जुन किसिमको साथी भाइहरू म सँगसँगै छ, त्यसले गर्दाखेरि एक किसिमको कन्सेप्ट, एक किसिमको भ्याल्युजहरू हाम्रो जीवनमा बन्नेको हुन्छ। अनि यदि त्यो ऐश्वर्य छ भने चाहिँ अब सबैभन्दा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि अनगडली यस्तो कुराहरूले हामीलाई परमेश्वरको सन्तानको रूपमा वृद्धि भएर अगाडि बढ्नमा बाधा पुर्याउँदछ। त्यसले गर्दाखेरि यो सबै कुराहरू भत्काउनु पर्ने हुँदछ अनि परमेश्वरको वचनको आधारमा सही तरिकाले त्यहाँनिर विश्वासको जग अनि हाम्रो जीवनको त्यो ईसाई जीवनको जग चाहिँ बसालेर लानु अति नै आवश्यक छ। र यसले गर्दाखेरि यो सबभन्दा पहिलो खुड्किलो जब एउटा मान्छे प्रभुमा विश्वास गर्छ त्यहाँदेखि उता प्रभुसँग उसको भेद भइसकेपछि परमेश्वरको राज्यमा ऊ आइसकेपछि अब यी कुराहरू चाहिँ उसको जीवनमा एकदमै आवश्यक कुराहरू जसलाई चाहिँ एकदमै सुरुदेखि नै हामीले यी कुराहरू एकदमै ध्यान पुऱ्याएर अगाडि हुर्काउने क्षेत्रमा बढाएर लानुपर्ने कुराहरू छ। अब यदि सही तरिकाले हुर्काउन सकेनौँ के हुन्छ त भन्दाखेरि त्यसको असर चाहिँ धेरै ठुलो असर परेर जान्छ। उदाहरणको रूपमा म तपाईँलाई एउटा उदाहरण हामी हेर्छौँ। जब आदम र हावा पापमा पर्यो अनि हामीले जब उत्पत्ति 3 अध्यायको अन्तिमको पदहरू हेऱ्यो भने परमेश्वरले दुईजनालाई अदनको बगैँचाबाट बाहिर निकालिदियो। अनि जब उत्पत्ति 4 अध्याय आयो
तपाईँको उत्पत्ति 4 अध्याय आएको बित्तिकै त्यहाँनिर के लेखेको छ भने आदम र हावाको अब के भएको छ, उनीहरू दुईजनाको शारीरिक सम्बन्ध भएको छ। अनि आदम र हावाको शारीरिक सम्बन्ध भइसकेपछि अघि यहाँनिर 4 अध्यायको उत्पत्ति 4 को 1 पददेखि म पढ्दैछु। आफ्नो पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैयनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माए। हाबिल भेडा गोठाला भई र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भई। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिलो बियाएको पाठाहरूका बोसो भाग ल्याई। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादा रिसाए र उनको मुख अँध्यारो भयो। यहाँनिर सबभन्दा पहिलो भनौँ त्यसको परिणाम भनौँ है, रिजल्ट यहाँ हामी देख्न पाउँछौँ। सबभन्दा पहिलो पुरुष आदम अनि हावा दुईजनाको बिचमा शारीरिक सम्बन्ध भयो। अब हामीलाई यो कुरा अब थाहा छ कि आदम अनि हावा दुवैजना आमाको गर्भमा आएर 9 महिना त्यहाँनिर बसेर त्यहाँनिर जन्मेर हुर्केर आएको होइन। उनीहरूलाई त्यो अनुभवै छैन। उनीहरू फर्स्ट ह्यान्ड क्रिएसन हो। परमेश्वरले एकदमै आफ्नो सामर्थ्यद्वारा आफ्नो शक्तिद्वारा असल अभिप्रायमा आफ्नै स्वरूप अनि प्रतिरूपमा आफ्नो आत्मा हालेर आदमलाई पनि एकदमै जवान अवस्थामा उहाँले माटोबाट बनाएर त्यहाँभित्र आफ्नो आत्मा हालिदिनु भयो। अनि इभन हावालाई पनि आदमको त्यो करङ निकालेर त्यहीँबाट सृजना गरिदिनु भयो। अब यो दुईवटा हेर्नुहोस् है, दुवैजना यो सानो बालकपनको है ताते हिँड्ने यिनीहरूको अनुभव उनीहरूले पाएन। उनीहरू एकदमै जवान भएर एकैचोटि दुईजनै नै जवान सृष्टि भयो। अनि अब जब तिनीहरूको दुईजनाको शारीरिक सम्बन्ध भयो, अब अचम्म कुरा उनीहरूलाई यो कुराहरू थाहा छैन। अब के भयो, कैन हावा प्रेग्नेन्ट भयो है, पहिलो स्त्री उहाँ चाहिँ प्रेग्नेन्ट भयो। अब प्रेग्नेन्ट भएपछि अब नेचुरली 1 महिना 2 महिना 3 महिना हुँदै 4 महिना भएपछि बिस्तारै पेट फुलेर आयो होला। 5 महिना भएपछि भित्र नानी चल्नु थाल्यो। अनि दुईजना एक किसिमको अचम्म पनि भयो होला उनीहरू दुईजनालाई। कतिचोटि हेराहेर गर्यो होला, सोध्यो होला उनीहरूले यो के भइरहेको छ है, यस्तो के हुँदैछ। अनि त्यसो हुँदै 6 महिना भयो अझै पेट फुलेर आयो, 7 महिना भयो अझै ठुलो भयो। अब यिनीहरूलाई थाहा छैन, अब है आदम अनि हावालाई थाहा छैन यो बालक जुन गर्भभित्र आएको छ यहाँभित्र कस्तो खालको के छ है, अनि यो कति महिना बस्ने हो, 15 महिनामा जन्मिने हो कि 20 महिनामा जन्मिने हो कि, उनीहरूलाई केही थाहा छैन। किनभने यो पहिलोचोटि पृथ्वीमा यस्तो कुराहरू हुँदैछ। अब तर ठिकै जब 9 महिना भयो अनि जब समय आयो अनि के भयो, कैन जन्मियो। पहिलो व्यक्ति भनौँ न, जसरी तपाईँहरू म आमाको गर्भबाट जन्मेको छ त्यसरी पहिलो व्यक्ति जन्मिने कैन जन्मियो। जन्मिएपछि मलाई लाग्छ दुईजना जब त्यो कैन बाहिर आमाको गर्भबाट बाहिर निक्ल्यो, आदम र हावा एकदमै छक्कै पर्यो होला। हेरेकै भयो होला यो के हो, भित्र त यस्तो पो थिएछ त, यो भित्र यस्तो हात खुट्टा आँखा यो सबै अङ्गहरू कसले बनायो होला। उनीहरूलाई एकदमै अचम्म लाग्यो होला। अनि वास्तवमा यो बनाउने को परमेश्वर हुनुहुन्छ। जब त्यहाँभित्र लाइफ जीवन सुरु गर्दा एक थोपा प्राण सुरु हुँदा एक थोपा रगतबाट सुरु भएको छ भने त्यहाँभित्र आत्मा परमेश्वरले नै हालिदिनु भयो। अनि त्यो भित्र 9 महिना सबै हार मासु नसा एक एकवटा भागहरू सबै परमेश्वरले नै सृष्टि गर्नुभयो। मानिसले कहिले पनि परमेश्वर छ कि छैन भन्ने प्रश्न यदि मान्छेले गर्यो भने त्यो चाहिँ मूर्खता हो भनेर बाइबलले भन्दछ। कारण किनभने मान्छे जसरी बनिएको छ त्यसैले पनि प्रमाणित गर्छ, तपाईँ र म जो तरिकाले बनेको छ त्यसैले प्रमाण गर्छ कि परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, उहाँ सामर्थी सर्वशक्तिमान सर्वव्यापी आदोनाई एलोहिम हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ।
कारण किन भन्दाखेरि त्यो एक थोपा ब्लडबाट लाइफ सुरु भएपछि 9 महिनाभित्र कसरी भित्र सास फेर्यो होला, कसरी त्यहाँभित्रको आन्द्रा भुँडी एक एकवटा अहिले त्यसको एक एकवटा अर्गेन्सहरू साइन्समा है डक्टरहरूले सबै विषय एकैचोटि पढ्नु सकिरहेको हुँदैन। त्यसले गर्दा हामीलाई मुटुको फाल्टै स्पेसलिस्ट चाहियो, किडनीको फाल्टै स्पेसलिस्ट चाहियो, नसाको बेग्लै चाहियो, हड्डीको बेग्लै चाहियो। तर यो सबै हड्डी, नसा, माथिको ब्रेन, त्यहाँदेखि आँखाको यो रोशनी, यो सबै हार, मासु, बाहिरको सेल्सदेखि लिएर मसल सबै कुरा परमेश्वरले 9 महिना अदृश्यमा आमाको गर्भमा तपाईँहरू म हुँदाखेरि उहाँले बनाउनु भयो। यहीँबाट हामीले थाहा गर्न सक्नु पर्यो मेरो सृष्टिकर्ता, मेरो परमेश्वर जसले मलाई अद्भुत र अक्षम तरिकाले रचना गर्नुभएको छ। अनि अर्को कुरा त तपाईँहरू म जस्तो, हामी जस्तो अर्को कोही पनि छैन, अर्को कोही पनि छैन। हामी जस्तो जुन पिस छ, सायद हामी दोकानमा कुनै पनि सामान मन पर्दा एक्ज्याक्टली त्यस्तै खालको चिजहरू, क्यामेरा होस्, मोबाइल होस्, जुत्ता होस्, हामी पाउँछौँ, अर्को पिस पाउँछौँ। तर तपाईँ अनि म जस्तो यो सारा संसारमा जति मानिसहरू छ अनि आदमदेखि अहिलेसम्म कति बितेर गयौँ, त्यो बिचमा त्यत्रो खरबौँ बिचमा हामी एउटै मात्र पिस हौँ। त्यस्तो खालको अरू कोही पनि छैन। तपाईँ र मेरो जस्तो डिएनए, तपाईँ र मेरो जस्तो फिङ्गर प्रिन्ट्स भएको अरू कोही पनि बनेको छैन, अहिले संसारमा पनि छैन, बनिनेवाला पनि छैन। किन भन्दा परमेश्वर एकदम स्पेसिफिक हुनुहुन्छ, डिस्टिङ्क्ट हुनुहुन्छ, तपाईँहरू मलाई एकदम व्यक्तिगत रूपमा चिन्नुहुन्छ अनि एकदमै उहाँले समय दिएर हामीलाई बनाउनु भएको छ। अब उहाँ हाम्रो सृष्टिकर्ता, त्यस कारणले गर्दा उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अब जब आमाको गर्भमा त्यसरी बनिँदा तपाईँले सोच्नुहोस् न, मान्छेको यो डल्लै यो शरीरको बनावटले नि परमेश्वर कति अचम्मको हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। जसरी यो आँखाको हामीले यो रोशनी हेर्नुहोस् है, अनि विज्ञानले के भन्छ भन्दाखेरि 10 लाख जस्तो सानो सानो नसा एक दाहिने र देब्रेपट्टि नेगेटिभ र पोजिटिभ जब यिनीहरू त्यो हुन्छ, कोलाइड हुन्छ, त्यहाँदेखि एउटा जुन करेन्ट जस्तो जुन शक्ति निक्लेर आउँछ त्यसले हाम्रो आँखाभित्र भिजन दिन्छ भनेको छ। अब यो खालको लेन्स कसैले पनि डेभलप गर्नु सकेको छैन। अनि अर्को तपाईँको हाम्रो मुखमा ठिक्कै मुखमै एउटा सानो एक पिस मासु छ जसलाई हामी जिब्रो भन्छौँ है। अब त्यो यति अचम्म, अति साह्रो अचम्म लाग्छ हामीलाई। ठिक्कै परमेश्वरले अब यो हाम्रो मुखमा ठिक्कै अगाडि राखिदिनु भएको छ। अनि त्यो एक पिस एउटा यसरी अब मासुको टुक्रा छ, तर त्यो टुक्राभित्र कस्तो खालको सेन्सर छ, कस्तो खालको सेन्सिबिलिटी छ हेर्नुहोस् त। खल्लो थाहा पाउने, तितो, गुलियो, नुनिलो, अमिलो, मिठो सबै थाहा पाउने। अनि त्यो पनि परमेश्वरले ठिक्कै अब मुखको त्यो जुन अब दैलो भनौँ न, यो कसरी सोच्नु भयो होला। यहाँबाट चाहिँ उहाँले हामीले खाना खानुपर्ने, चिया पिउनुपर्ने, पानी पिउनुपर्ने हामीले डेली गरिरहेकोले गर्दाखेरि हामी त्यसको वास्ता गर्दैनौँ। तर वास्तवमा फर्स्ट त्यो पिस जब बनिँदाखेरि तपाईँ सोच्नुहोस् र डिजाइन गर्दाखेरि उहाँले कसरी सोच्नु भयो होला। र त्यो पनि यहाँनिर ठिक्कै कुनै पनि एउटा वस्तु हामीले मुखमै लगाएपछि हामी थाहा गर्छौँ, चाख्छौँ, मिठो रहेछ। अनि त्यति बेला हामी के भन्नु सक्छौँ, प्रभु तपाईँलाई महिमा होस्, तपाईँ सृष्टिकर्ता, मलाई सृष्टि गर्नुहुने, मेरो लागि यति धेरै तपाईँले वास्ता गर्नुभयो कि इभन कुनै पनि वस्तुहरू मैले खाँदाखेरि पनि खालि पेट भर्नुको लागि मात्र, जिउनुको लागि मात्र होइन, इभन मैले टेस्ट पनि गर्न सकोस् र इन्जोय गर्न सकोस् त्यहाँनिर कि मिठो या त कस्तो कुरा जसले तपाईँलाई एकदमै स्वादिलो लाग्छ। त्यो कुराहरू तपाईँले स्वाद पाइसकेपछि कमसेकम हामीले हाम्रो सृष्टिकर्तालाई हात उचालेर तपाईँलाई धन्यवाद छ, यति साह्रो अनुग्रह अनि प्रेम तपाईँले म माथि राख्नुभयो भनेर हामीले थाहा गर्न सक्नु पऱ्यो। हाम्रो यो बनावटी नै एकदमै अद्भुत अचम्मको छ। अनि यसरी अब कैन पहिलो 9 महिना यसरी बसेर ऊ जन्म्यो। जन्मेपछि आदम र हावा एकदमै छक्कै पर्यो, के भयो, यस्तो पो थिएछ त है। उनीहरूले त अब देखेको थिए के चल्दैछ, के हो, कस्तो हो, के हुने हो, अब कति बस्ने हो पेटमा, केही थाहा छैन। तर जब ऊ जन्मेर आयो र उसको त्यो देख्यो, रूप देख्यो, उनीहरू दुईजना छक्कै पर्यो। अब छक्कै मात्रै परेन, त्यहाँदेखि के भयो भन्दा दुईजनाले चाहिँ अब कैनलाई एउटाले बोक्यो होला, बोकेर अब उसले कुदायो, एक्साइटेड भयो, एकदमै उत्साहित भयो।
त्यहाँदेखि एकछिनमा अर्को अब आमाले खेद्दै आयो र भन्यो मेरो बाबुलाई कहाँ लगेको, म लान्छु। अनि फेरि आमाले बोक्यो, फेरि बाउले बोक्यो, फेरि आमाले बोक्यो। आमाले अलिकति अनुशासन गर्नु खोज्यो, बाउ पछाडि ब्यागमा उठिहाल्यो। बाउले केही गर्नु दिएन। गर्दा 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 के भयो, नानी एकदमै पुल्यो अनि ऊ बिग्रियो। वास्तवमा चेला पनि यही हो, हुर्काउने तरिका। तपाईँ र मैले कसरी हुर्काउने, कुन तरिकाले हुर्काउँदैछ। अब त्यो नानी चाहिँ जब एकदम पुलायो, जे माग्यो त्यही दियो है, यहाँ जान्छु भने त्यहाँ गयो, अब दिएन भने एकदमै पछारेर रुनु थाल्यो। आमा बाउ एकदमै त्यो रोएको बित्तिकै सहनु नसकेर बोकेर हिँडाइहाल्यो। उसलाई कहीँ पनि अनुशासन गरेन, यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर सिकाएन। त्यसको कारणले गर्दा पछि जब ऊ ठुलो भयो, आदम र हावाले निश्चय पनि उसलाई भनेको थियो, त्यो जुन पछि गएर हाम्रो लागि बलिदान हुनुपर्ने, बलि हुने अनि रगतद्वारा हाम्रो पापको प्रायश्चित हुने, त्यो कुराहरू पक्का सिकाएको थियो। तर जब उसलाई सानो बेलामा हुर्काउँदाखेरि सही तरिकाले उसको हुर्काइ नभएकोले गर्दा पछि ठुलो भएर ऊ गैर जिम्मेवारी व्यक्ति भएर आयो र उसले त्यो कुराहरूको कुनै महत्त्व दिएन। अनि उसले एकदमै पछि गएर उसले जुन सही तरिकाले भेटी ल्याउनु पर्ने थियो परमेश्वरको अगाडि, उसले ल्याएन। अन्तिममा गएर ऊ जो चाहिँ पहिलो तपाईँ र म जस्तै आमाको गर्भमा 9 महिना बसेर जन्मिने पहिलो व्यक्ति भनौँ, त्यो व्यक्ति चाहिँ हत्यारा भयो, आफ्नै भाइलाई मार्ने हत्यारा भएर आयो। अनि ऊद्वारा ऐश्वर्य वंश निर्माण भएर गयो। अनि त्यसै गर्दा तपाईँ र हामीले जहिले पनि यो कुरा थाहा गर्नु पर्यो। अब जब म प्रभुमा विश्वास गर्नु, ग्रहण गरेर पापको पश्चाताप गरेर परमेश्वरमा परिवारमा जन्मिनु ठुलो कदम हो। तर त्यसको पछि अर्को कदम अब परमेश्वरमा भएर परमेश्वरमा सही तरिकाले मार्गदर्शन पाएर हुर्किनु, शिक्षामा त्यो हुर्किनु पनि अति नै आवश्यक छ। यो दुईटा उत्तिकै बराबर इम्पोर्टेन्स हो भनेर तपाईँ र मैले बुझ्नु सक्नु पर्यो। यदि सही तरिकाले हुर्काइ भएन भने कैनको जीवनमा जुन तरिकाले उसले गर्दाखेरि उसको मुनि आउने पिँढी नुहाको समयसम्म कति लाखौँ मान्छेहरू चाहिँ ऐश्वर्य भएर गयो। तर एउटा सुरुवात त्यो बिग्रेकोले गर्दाखेरि त्यो सबै कुरा बिग्रेर गयो। अब यहाँबाट हामी के देख्छौँ भन्दाखेरि हामी कुनै पनि मान्छेहरू हामी सबैजना कोही व्यक्ति आज नयाँ गरेर प्रभुमा विश्वास गरेर परमेश्वरको राज्यमा जन्मिँदा हामी एक्साइटेड हुन्छौँ, हामी उत्साहित हुन्छौँ, आशिषित हुन्छौँ, हामी धेरै खुसी हुन्छौँ। तर त्यति खुसीमा मात्र बगेर बसिरहनु भएन, त्यही कुरामा मात्रै हामी अल्झिनु भएन। अब दोस्रो जिम्मेवार त्यो व्यक्तिलाई सही तरिकाले हुर्काउने कुराहरू पनि एकदमै नितान्त आवश्यक छ भन्ने भुल्नु भएन। अनि त्यसलाई हामीले एकदमै ध्यान दिन सक्नु पर्यो। अब यहाँनिर जब एउटा मान्छेलाई सही तरिकाले हुर्कायो भने चाहिँ अनि ऊद्वारा चाहिँ एउटा ईश्वरीय वंश सुरु भएर त्यही कुरा गुणात्मक तरिकाले वृद्धि हुँदै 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 अनि पछि गएर हजार लाखौँ मान्छेहरूको जीवनमा फरक पर्दै आशिष बन्दै अगाडि बढ्न पुग्छ। अब त्यही कुराहरूलाई लिएर अब हामी एउटा मान्छे प्रभुमा जन्मेपछि कसरी उसलाई हुर्काउनु पर्छ, के शिक्षा दिनुपर्छ, उसलाई विशेष गरी उसको विश्वासको झक कसरी निर्माण गर्नुपर्छ भन्ने कुराहरूको विषयमा अब हामी यो सेसन हामी अगाडि बढाइरहेका छौँ र यो सेसन एकदमै नितान्त आवश्यक छ। अब प्रेरित पौलले भन्छ अरू कुनै जग छैन, सबभन्दा पहिलो जग कुनै ढुङ्गा प्रभु येशू स्वयं हुनुहुन्छ। उहाँमा जब हामी विश्वास गर्छौँ उहाँ हाम्रो पहिलो है रक, हाम्रो पहिलो चट्टान जहाँनिर हाम्रो विश्वास बसेर हामी परमेश्वरको परिवारभित्र जन्मेका हुन्छौँ। अब त्यहाँनिर जन्मेपछि है चाहे हामी 30 वर्षको उमेरमा प्रभुलाई ग्रहण गरौँ या 40-50 वर्षको उमेरमा ग्रहण गरौँ, तर जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गर्छ त्यहाँदेखि उता चाहिँ अब के छ भन्दाखेरि चाहिँ अब त्यहाँदेखि उता चाहिँ त्यो जन्मिँदाखेरि अब शरीर हाम्रो उमेर 50 पुगे तापनि तर हाम्रो आत्मामा हामी एउटा बालक जस्तो, सानो नानी जस्तो जन्मेको हुन्छ। अनि त्यहाँदेखि हामी अब हुर्किन सक्नु पर्यो, एकदमै छुट्टो गरेर शिक्षा दिएर त्यसलाई हुर्कायो भने चाहिँ अनि सही तरिकाले हुर्किन सक्यो भने चाहिँ अब जवाबदेही अनि जिम्मेवार व्यक्ति भएर आउँदछ। र यो हुर्किने कुराहरूको विषयमा हामी यो एक एकवटा विषयहरू खुलेर हामी हेर्न गइरहेका छौँ। र यस कारणले गर्दा म तपाईँलाई हिब्रूको
5 अध्यायको 11 देखि 6 को 1 र 2 पद पढ्न गइरहेका छौँ। अनि त्यहाँनिर 6वटा यस्तो विषयहरू बताएको छ जो चाहिँ एकदमै सुरुमै प्रभुको परिवारमा जन्मेपछि बेसिक जुन एकदमै आधारभूत शिक्षा जुनमा हामी सिक्नुपर्छ, हुर्किनुपर्छ, त्यो कुराहरू हामी तपाईँलाई बताउँदैछौँ। अनि त्यहाँदेखि उता मात्रै हामी अरू पछि गएर प्रभु येशू ख्रिस्टको लाइफ, टिचिङ अनि मिनिस्ट्रीलाई पनि हेर्नेछौँ। यहाँनिर हिब्रू 5 अध्यायको 11 देखि म अगाडि हिब्रू 6 अध्यायको 1 र 2 पदसम्म पढ्नेछौँ। यहाँनिर यसरी लेखेको छ, यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खादिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुटाउन सक्ने भएको हुन्छ। अब 6मा, यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतिर बढौँ, मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप, परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ, विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकोहरूको पुनरुत्थान र अनन्त दण्ड जस्तो कुराहरूको जग फेरि नबसालौँ। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ। आमेन। अब यहाँनिर है तपाईको कुनै पनि व्यक्ति, अब हामी विश्वास गरेको सायद 2 साल भयो, 5 साल भयो, 10 साल भयो है, तर एकदमै प्राथमिकता त्यो आधारभूत शिक्षा र सिद्धान्तहरूमा सही तरिकाले उसलाई शिक्षा दिएको छैन, हुर्किएको छैन भने चाहिँ अनि के हुन्छ भन्दा केवल एउटा दुधे बालक जस्तो है, 10 वर्षको भए तापनि केवल एउटा दुधे बालक जस्तो भएर आउँदछ है। एउटा परिवारमा यस्तो खालको घटना पनि छ है। उहाँको अब सबै धेरै छोरीहरू भएको कारणले गर्दा अन्तिममा गएर एउटा कान्छो चाहिँ छोरा भएर जन्म्यो। अनि बुवा एकदमै उत्साहित भयो, अब छोरा जन्म्यो। 4-5वटा छोरी भयो, अब अन्तिममा एउटा छोरा जन्म्यो भन्दा उहाँलाई एकदमै धेरै खुसी भयो। अनि छोरी जन्मेको कारणले गर्दाखेरि छोरा जन्मेको कारणले उहाँले साथीभाइहरूलाई बोलाएर पार्टी पनि दियो, खुसी पनि मनायो धेरै। अनि त्यो छोरालाई चाहिँ विशेष रूपमा उहाँले ध्यान दिन थाल्नुभयो। सानै उमेरदेखि उसको लागि फाल्टै रुम, उसको फाल्टै टेबल, उसको फाल्टै सबै कुराहरू उसलाई बन्दोबस्त गर्दै लग्यो। अनि बुवा पनि एउटा राम्रो पोजिसनमा काम गर्ने भएको कारणले गर्दा उहाँसँग अब यो त्यो नानीलाई सबै कुरा दिनु सक्ने खालको अवस्था भएकोले गर्दा नानीलाई एकदमै फुलफुलायो, जे माग्यो त्यही दियो, जस्तो माग्यो जहाँ जान्छु भने त्यहीँ। अनि त्यो नानीलाई केही पनि काम गर्न पनि दिएन, एकदम ओभर प्रोटेक्सन गरेर उहाँले राखिदिनु भयो। यहाँसम्म कि बिहान स्कुल उहाँले पुऱ्याउनु गयो, दिउँसो खाजा पनि ठिक्कै गेटमा उहाँ आफै पुऱ्याएर खुवाइदिने, बेलुका ठिक्कै फेरि गेटमा गाडी लिएर लिनु आइरहेको छ। अब स्कुलको समयमा त ठिकै छ, ल प्राइमेरी लेभल, मिडल लेभलमा पढ्दा पनि त्यसै गर्नुभयो। हाई स्कुल सक्ने बेला भइसक्यो, त्यो त्यति बेला पनि त्यस्तै उहाँले एकदमै दोहोऱ्याइरहेको छ, लगिरहेको छ। अनि त्यहाँदेखि भएन कलेज गयो, युनिभर्सिटी गयो, त्यो सक्दा पनि उहाँले त्यही नै गरिरहेछ। अन्तिममा गएर नानीले PhD सभा पनि गर्यो, एकदमै पढेर राम्रो पढ्यो। तर अब व्यवहार भनेको चाहिँ बाहिर बजारमा गएर एउटा सानो कुरा पनि उहाँले किन्नु नसक्ने अवस्था भइसक्यो। किन भन्दा सबै कुरा बाउले गरिदियो है, जे भन्यो जति बेला भन्यो बाउले सबै गरिदियो। अति नै धेरै माया, एकदमै धेरै प्रोटेक्सन दिएर चाहिँ त्यो छोरालाई हुर्कायो। दुःख लाग्दो कुरा के भयो भन्दा पढ्नु त पढ्यो, PhD पनि गर्यो, राम्रो भयो, राम्रो जब पायो, करिबन 2-2.5 लाख मासिक तलब स्यालेरी पनि आयो। पछि गएर विवाह भयो। पहिला विवाह हुँदाखेरि सायद अब अरूले त्यो एरेन्ज गरिदियो, मिलाइदियो, त्यसले गर्दा अब त्यो सबै कुरा थाहा भएन, एकअर्कासँग भेट पनि भएन, चिनाजाना भएन, व्यवहार कसरी गर्दो रहेछ, कस्तो रहेछ भन्ने कुरा थाहा भएन। अन्तिममा गएर वर्ष दिनभित्रमै 2 जनाको डिभोर्स भयो। किन भन्दाखेरि त्यो जससँग उहाँको विवाह भएको थियो उसले के भन्यो भने उहाँ त शरीरमा मात्रै हुर्केको छ,
हो महिनामा 2-2.5 लाख रुपियाँ स्यालेरी लिएर पनि आउनुहुन्छ, तर बानी बेहोरा अनि सबै व्यवहार चाहिँ एउटा सानो नानी जस्तो छ। अब सबै कुरा चाहिँ अब श्रीमतीले गरिदिनु पर्ने, लुगा धुनुपर्ने हो कि कहिले धुनुपर्ने हो, कहाँ के गर्नुपर्ने हो, कोसँग के बोल्नु, प्रत्येक कुरा चाहिँ अब श्रीमतीले गर्नुपर्ने। कारण किन भन्दाखेरि जो उहाँको श्रीमानलाई जुन तरिकाले ओभर प्रोटेक्सन गरेर पुल पोलाएर एकदमै ज्यादै सुरक्षा दिएर जसरी उसलाई केही गर्नु दिएन, केही अनुभव गर्नु दिएन, त्यसले गर्दा पछि ठुलो भएर ऊ केही पनि फेस गर्नै नसक्ने, खालि उसले पढेको क्षेत्रमा जे काम छ त्यो मात्रै गर्ने, स्यालेरी ल्याउने, अरू केही नजान्ने। अब केवल मन्थली स्यालेरी मात्रै लिएर हुँदैन, किन भन्दाखेरि एउटा घर अनि परिवार भएपछि एकअर्कासँग कति दुःख सुख प्रेसर विभिन्न कुराहरूमा सँगै हामा हाम मिलाएर काँधमा काँध मिलाएर बढाउनु पर्ने हुन्छ। तर यहाँनिर त्यस्तो अवस्था भएन। दुईजना एकदमै पछि गएर उहाँको दोस्रो फेरि अर्कोसँग विवाह भयो, त्यो पनि वर्ष दिनमै टुट्यो। अनि पछि गएर 3-4 वर्षसम्म उहाँको विवाह भयो, अन्तिममा गएर सबैसँग उसको विवाह टङ्गेन। ल लास्टमा इभन त्यो नानीले पनि आफ्नो बाउलाई दोषाएको छ कि तपाईँले मलाई गलत तरिकाले हुर्काउनु भयो, सबै एकदमै ओभर प्रोटेक्सन दिएर ओभरै तपाईँले मलाई केयर गरेर मलाई केही कुरा फेस गर्नु दिनु भएन, जसले गर्दा आज म नानी जस्तो भयो। अनि हामीले पनि जब एउटा कोही व्यक्ति येशू प्रभुलाई विश्वास गरेर हाम्रो मण्डलीमा पहिलोचोटि उसले जन्म लिन्छ भने होला, सानो बेला हामी बालक बेला उसलाई दुध हामी खुवाउँछौँ है, दुध र भात खुवाउँछौँ, तर त्यहाँदेखि उता उसलाई बिस्तारै खदिलो खानाहरू पनि खुवाउँदै हुर्काएर चाहिँ एकदम जिम्मेवार हुनु सक्ने, प्रेसर थाम्नु सक्ने, जवाबदेही बन्नु सक्ने त्यस्तो खालको कुराहरूमा उसलाई निर्माण गर्दै लानु पर्यो। कतिजना मान्छेको कस्तो हुन्छ भन्दाखेरि रिभाइभल भयो तर रिपेन्टेन्स बिना। कारण किन भन्दाखेरि खालि बिलिफ मात्र परिवर्तन भएको छ, क्यारेक्टर र बिहेभियर केही पनि उयो भएको छैन, परिवर्तन भएको छैन। बिलिफ एउटा विश्वास चाहिँ म इसाई हुँ, म क्रिस्चियन हुँ, अनि अन्तिममा गएर उसले त्यो मान्छे के हुन्छ, इसाईलाई एउटा धर्मको रूपमा, यो धर्मदेखि म अर्को धर्म परिवर्तन भएको रूपमा मात्र लिन्छ, तर उसलाई त्यो जुन परमेश्वरको वचनको आधारमा गाइडलाइन छ त्योको आधारमा उसले आफ्नो जीवनलाई परिचालन गरेर अगाडि बढाएको हुँदैन। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यस्तो व्यक्ति पछि गएर फलदायक हुँदैन। उसले आफ्नो विश्वास जोगाउनु सक्यो भने उद्धार र मुक्ति निश्चय हुन्छ, तर ऊ चाहिँ परमेश्वरको राज्यमा फल फलाउन सक्ने र प्रभुको चेला बन्न सकिरहेको हुँदैन। र यस कारणले गर्दा तपाईँ र मैले कसरी हुर्काउँदैछु यो एकदमै नितान्त आवश्यक छ। यहाँनिर भनेको छ कि अब यहाँनिर जो हिब्रूको जसले लेखकले यो त्यहाँको विश्वासीलाई भन्दैछ, तिमीहरू कति दिनदेखि विश्वासी भएको, धेरै दिन भइसक्यो, तर अझै पनि तिमीहरू एउटा गकिलो तरिकाले कुनै पनि काम गर्न सक्ने अवस्था छैन। तिमीहरू अहिले पनि दुधे बालक जस्तो भइरहेको छ। कारण किन भन्दा अब तिमीहरूको बिचमा त्यो सुरुदेखि नै प्राथमिकता सिद्धान्तहरूको जुन शिक्षा छ जसले चाहिँ मान्छेलाई एउटा परिपक्वतामा लान्छ, त्यो कुराहरू तिमीहरू बिचमा बसालेको छैन। अनि यो एकदमै आवश्यक छ हामी बिचमा कसरी हामी एउटा चेला बनेर परिपक्वमा बढ्नका लागि यो स्टेप्सहरू एकदमै बसाल्नु आवश्यक छ। र यसले गर्दाखेरि यहाँनिर यसले के भन्दछ भन्दाखेरि जब हामी यसरी हुर्किँदाखेरि है, पहिला दुधे बालक दुध भात खाए तापनि पछि हामीले बिस्तारै सबैतिर अब हुर्काउँदै एक्सपोजर दिँदै अगाडि बढ्न थाल्यो र सही तरिकाले त्यसलाई ब्यालेन्स तरिकाले उसलाई लानु सक्यो र ऊ राम्रो तरिकाले हुर्क्यो भने चाहिँ अन्तिममा गएर के हुन्छ भन्दाखेरि त्यस्तो व्यक्ति चाहिँ असल र खराब छुटाउन सक्ने खालको व्यक्ति हुन्छ र उसले आफ्नो राइट डिसिसन गर्न सक्ने खालको अवस्था हुन्छ। हामी सानो मण्डलीमा जन्मिँदै हामी चाहिँ दुखिया हो भन्नु मिल्दैन। सानो मण्डलीमा जन्मे तापनि राम्रो तरिकाले हुर्केपछि अन्तिममा त्यो सबैजना जवाबदेही र जिम्मेवार भयो भने त्यही चाहिँ सबैभन्दा आशिषित र ठुलो मण्डली भइपठाउँछ। त्यसले गर्दा परमेश्वरको इच्छा चाहिँ यो हो कि हामीले प्राथमिक सिद्धान्तहरूमा आधारभूत शिक्षाहरू सबै सिकेर हामी एकदम परिपक्वतिर बढ्दै जानु पर्यो र हामी उहाँको चेलाको रूपमा नैतिक गुणहरू, हामीभित्रको त्यो चरित्र, सोच, विचारहरू सबै परिवर्तन हुँदै अगाडि बढ्न सक्नु पर्यो, जसको अर्थ हो हामी परिपक्वतिर, हामी मेच्युरिटीतिर बढिरहेको हुन्छौँ। र यसले गर्दाखेरि यो एकदमै नितान्त आवश्यक छ। र यो हुनका लागि यहाँनिर 6 वटा यस्तो
कदमहरू यहाँ पहिला प्राथमिकता सिद्धान्तहरू है बेसिक फाउन्डेसनल कुराहरू डक्ट्रिन्सहरू चाहिँ 6 यहाँनिर परमेश्वरको वचनमा दिएको छ र यो 6 हामी एक एकवटा सेसन गरेर अब अर्को सेसनदेखि हामी यो कुराहरू एक एकवटा गर्दै हेर्दैछौँ किनभने यो एकदमै इम्पोर्टेन्ट भएकोले गर्दा मैले यसको इन्ट्रोडक्सन पनि तपाईँहरूसँग लामो समय लिएर यो बताइरहेको छु अनि साथसाथै अब एक एकवटा विषय हामी यो कुराहरू एकदमै डिटेलली हेर्नेछौँ ताकि तपाईँ र मैले यो स्टेप बाई स्टेप बुझ्न सकौँ आफै पनि यसरी हुर्कौँ र आफूले प्रभुमा ल्याएको मान्छेहरूलाई पनि यसरी हुर्काउनु आवश्यकता छ अब यहाँनिर 6वटा कुराहरू चाहिँ के भनेको छ भन्दा सबभन्दा पहिलो के भनेको छ भन्दा मृत कार्यहरूबाट पश्चाताप है मृत कार्यहरूबाट पश्चाताप भनेको छ यहाँनिर मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप गर्नु अब यहाँ थुप्रो कुरा छ मृत्युतिर लाने काम के हो पश्चाताप के हो सही पश्चाताप कस्तो हुन्छ त्यसको साइन कस्तो त्यसको चिन्हहरू हामी कसरी देख्न सक्छौँ एउटा मान्छेले साँचो पश्चाताप गरेन कसरी थाहा पाउने यो कुराहरू अब हामीले वचनद्वारा थाहा पाउन सक्छौँ र पहिलो कदम मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप गर्न नितान्त आवश्यक छ अब त्यहाँदेखि उता फेरि तपाईँको अर्को चाहिँ के छ भन्दा जब एउटा मान्छेले अब मृत्युतिर लाने कामहरूबाट पश्चाताप गर्यो अब दोस्रो चाहिँ के छ तब उसले अब के गर्नु पर्यो परमेश्वरप्रतिको विश्वासमा वो बढ्न सक्नु पर्यो अब परमेश्वरप्रतिको विश्वासमा वो अगाडि हुर्किनु पर्यो उसको विश्वास कसरी कुन आधारमा कसरी उसले अगाडि बढाइरहेको छ त्यो कुराहरू अब अगाडि लानु पर्यो अनि जब त्यो मान्छे मृत्युतिर लाने कामबाट पश्चाताप गरेर अब परमेश्वरप्रतिको विश्वासमा ऊ अगाडि बढ्न थालेपछि अब तेस्रोमा के भनेको छ विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षाहरू उसलाई दिनु पर्यो अनि विशेष गरी थुप्रै बप्तिस्माहरू मध्येमा हामी 4वटा बप्तिस्माको विषयमा हामी हेर्छौँ अनि यहाँ 4वटा ब्याप्टिजमको कुरा चाहिँ के छ भन्दा सबभन्दा पहिला ख्रिस्टको शरीरमा बप्तिस्मा लिनु त्यो बप्तिस्मा हुनु त्यहाँदेखि पानीको बप्तिस्मा पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाममा त्यहाँदेखि आगोको बप्तिस्मा जसले तपाईँ र मलाई खार्ने काम हुन्छ अनि पवित्र आत्माको बप्तिस्मा जसले तपाईँ र मलाई चेला हुने एउटा गवाई बन्ने शक्ति पनि प्रदान गर्दछ र त्यहाँदेखि उता चाहिँ अब विभिन्न बप्तिस्माहरूको शिक्षा सकेपछि अब त्यहाँदेखि चाहिँ अब हामी केमा जानु पर्यो हात राख्ने सेवाकाईमा पनि हामी अगाडि बढ्न सक्नु पर्यो अब त्यो हात राख्ने सेवाकाई के हो अनि यो यति साह्रो इम्पोर्टेन्ट किन हो है हातै राख्नुपर्ने यो दुईवटा हात चाहिँ किन यति साह्रो इम्पोर्टेन्ट हो अनि यो कुराहरू हामी अब जब हाम्रो सेसन आउँछ त्यो कुराहरू हेर्छ अनि यो 4वटा मृत्युतिर लैजाने काम परमेश्वरप्रतिको विश्वास विभिन्न बप्तिस्माहरूको सिद्धान्त अनि हात राख्ने जुन सेवाका यो 4वटा प्रक्रिया चाहिँ हामी यहाँ संसारमा छँदै एउटा प्रभुमा जन्मेपछि हुर्किने प्रक्रिया यहीँनिर नै अनुभव भएको हुनु पर्यो लोकल चर्चमा हामीले यो सबै जहाँ परिवारमा हुर्केको जन्मेको छ त्यहीँनिर हुर्काउने यसरी यो स्टेप बाई स्टेप तरिका जानु पर्यो अनि यो जुन विषयहरू चाहिँ यो 4वटा यो चाहिँ यहीँनिर यही संसारमा हुँदै विश्वासी जीवन यहाँ जिइरहेको बेलामा यो 4वटा प्रक्रियाबाट हामी जानु पर्यो अनि अन्तिमको 2टा जुन छ पुनरुत्थान अनि अनन्त न्याय चाहिँ भविष्यको कुराहरू यो चाहिँ परमेश्वरले अब वर्तमानदेखि भविष्य कनेक्ट गरेर भविष्य चाहिँ यो सबै कुरा गरे बापत भविष्यमा के हुन गइरहेको छ त परमेश्वरले कुनै पनि कुरा अन्धकारमा राखिदिनु भएको छैन सबै कुरा उहाँले प्रकाश गरेर हामीलाई सबै कुरा उहाँले देखाइदिनु भएको छ ताकि हामी बुझ्न सकौँ हामीले यो सबै कुराहरू किन गरेको रहेछ यो गर्दाखेरि पछि गएर परिणाम के हुने रहेछ यसको रिजल्ट के हुन्छ भन्ने कुरा सबै उहाँले बताइदिनु भएको छ त्यसले गर्दाखेरि यो पहिलाको यो 4वटा जुन अनुभवहरू छ यो 4वटा फेरि स्टेप बाई स्टेप छ यो चाहिँ एउटा स्किप गरेर एकैचोटि मृत्युतिर लैजाने कामबाट सिधै माथि दोस्रोमा हात राख्ने सेवाकाई फेरि मात्र पछाडि आएर विश्वासको कुराहरू होइन यो परमेश्वरले क्रमशः स्टेप बाई स्टेप बताउनु भएको छ जस्तो अब हामी स्कुल पढ्दैछ भने एकैचोटि 12
मैले 12 पास गर्ने भन्ने सोचेको छ भने पनि तर म एकैचोटि 12 किताब पढेर भएन। मैले एउटा स्कुलमा दाखिल हुनु पर्यो, 1 देखि मैले सुरु गर्नु पर्यो, अनि दोस्रो साल 1 पास गरेर 2 मा जानु पर्यो, 2 पास गरेर 3 मा जानु पर्यो। त्यसरी गर्दै गर्दै 12 वर्ष लगाएर अनि उसले एउटा व्यक्तिले हाई स्कुल ग्रेजुएट गर्छ, अनि मात्र ऊ एउटा हाई स्कुल डिग्री होल्डर हुन्छ भनी। अब परमेश्वरको चेला हुँदाखेरि अघि हामीले भनेको छ कुनै कुरा इन्स्टेन्ट हुँदैन, कुनै कुरा 2 मिनटमा सबै कुरा भएर आउँदैन, सर्टकट छैन। यो एउटा प्रक्रिया अनि प्रोसेस भएर हामी जानुपर्नेछ। अनि यो प्रोसेसहरू प्रभुले यहाँनिर स्टेप बाई स्टेप देखाइदिनु भएको छ। पहिलो के छ, सबभन्दा पहिलो कदम जब एउटा मान्छेले ख्रीष्टलाई विश्वास गरेर परमेश्वरको सन्तान हुन जान्छ र परमेश्वरको परिवारमा ऊ जन्म लिन्छ, सबभन्दा पहिलो उसले गर्नुपर्ने कुरा चाहिँ के छ, मृत्युतिर लैजाने कामहरूबाट पश्चाताप गर्नुपर्छ। मृत्युतिर लैजाने काम चाहिँ के हो त, र मृत्युतिर लैजाने कामबाट कसरी पश्चाताप गर्नुपर्छ भन्ने कुराहरू पहिलो सेसन हामीले त्यो कुराहरू एकदमै डिटेलमा हामी हेर्नेछौँ। त्यहाँदेखि जब यो सेसन सक्यो, यसलाई अनुभव पनि गऱ्यौँ, हामीले यो कुराहरू हाम्रो लाइफमा डिल गर्दै लग्यौँ, अनि यो मृत्युतिर लैजाने कामहरू पश्चाताप गर्दाखेरि कुन कामहरू चाहिँ मृत्युतिर लाने हो, कुन काम चाहिँ ईश्वरीय काम हो, यो ईश्वरीय काम गर्नुपर्दा कहाँबाट गाइडलाइन्स पाउनुपर्छ, कसले बताउने हो, कसरी, यो सबै कुरा हामी सिक्नु पर्यो। अब मेन कुरा त के छ भन्दा परमेश्वरको वचन छ जो हाम्रो लागि मेन मार्गदर्शक एउटा गाइडलाइन्स जस्तो, र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ जसले परमेश्वरको वचनद्वारा हामीलाई मार्गदर्शन गर्नुहुन्छ, हामीलाई अर्थी दिनुहुन्छ, सच्याउनुहुन्छ, धार्मिकताको मार्गमा हिँड्नका लागि तालिम दिनुहुन्छ। अनि त्यो कुराहरू गर्दै गर्दै किनभने हिजोसम्म मेरो प्रत्येक कुराहरू जुन जुन मेरो बेस बसेको छ, तरिका सोच्ने, हेर्ने, गर्ने सबै कुराहरू, इभन जीवनको उद्देश्य म कहाँबाट आएँ जे बसेको छ त्यो सबै सही नभएको कारणले गर्दा, ऐश्वर्य भएकोले गर्दा, कतिचोटि मान्छेहरूले आफैले बनाएको कुरा सोचेको आधारमा भएकोले गर्दा त्यो सबै जगहरू भत्काएर अब परमेश्वरमा सही तरिकाले जग बसाल्नु पर्यो। त्यसले गर्दाखेरि त्यो पुरानो जति पनि मृत्युतिर लैजाने जुन एउटा काम, आदत, हाम्रो सोच्ने तरिका, हेर्ने तरिका छ, त्यो सबै कुरा चाहिँ अब के गर्नु पर्यो, त्यो कुराहरूलाई छोड्नु सक्नु पर्यो, त्यहाँबाट हामी फर्किनु पर्यो। त्यसले गर्दा के भनेको छ, मृत्युतिर लैजाने कामबाट पश्चाताप गर्नु पर्यो। अनि त्यहाँदेखि मात्र हामी कहाँ अब आफूमाथि भर पर्नु छोड्नु पर्यो, आफू खुसी काम गर्नु छोड्नु पर्यो, अनि त्यहाँदेखि हामी कहाँ जानु पर्यो, परमेश्वरप्रति विश्वासमा अगाडि बढ्नु पर्यो। अनि विभिन्न बप्तिस्माहरूको सिद्धान्तहरू एकदमै महत्त्वपूर्ण कुराहरू, अनि त्यो सबै सिकिसकेर अनि हात राख्ने सेवाकै सिकेर अनि मात्र त्यो फ्युचरको भविष्यमा परमेश्वरले प्रकाश गर्नुभएको पुनरुत्थान के हो, कति बेला हुन्छ, अनि अनन्त न्याय कस्तो हुन्छ, न्याय किन हुन्छ, जजमेन्ट, यो सबै कुरा हामीले बुझ्नुपर्ने छ। अनि जब यसरी बुझेपछि एउटा मान्छेलाई अहिलेको वर्तमानदेखि लिएर भविष्यको त्यो महिमित आशासँग जोडेपछि उसलाई यो संसारको कुनै पनि कुराले छुँदैन, संसारको कुनै पनि कुराले अल्झाउँदैन, अनि यो टेम्पोरेरी कुरामा हामी अल्झेर बस्दैनौँ, अनि हाम्रो तन, मन, धन, हाम्रो सबै ध्यानहरू माथिको कुराहरूमा हामी लगाउन सक्छौँ। हामीलाई केवल माथिको कुरामा ध्यान लगाऊ भनेर मात्रै होइन, तर त्यो माथिको कुराहरूमा कसरी ध्यान लगाउनु पर्ने यो जान्नु नितान्त आवश्यक छ। हामीलाई केवल गएर सबैलाई चेला बनाऊ भन्ने मात्रै होइन, तर कसरी चेला बनाउनु त्यो पनि सिक्नु एकदमै आवश्यक छ। र परमेश्वरले तपाईँलाई एकदमै आशिष गरून्। र यो इसाई विश्वासको जगको अब यो सेसन हामी सुरु गरिरहेका छौँ। भोलिदेखि अब नेक्स्ट आइतबारदेखि हामी यो पहिलो मृत्युतिर लाने कामको विषयमा हेर्छौँ, त्यहाँदेखि अर्को फेरि सेसनमा विश्वासको कुरा हेर्छौँ, अनि त्यसरी बप्तिस्माको एक एकवटा कुराहरू हेर्दै हामी यो सायद महिना 4-5-6 सेसन गरेर यो हिब्रूको 6को 1 र 2 पदलाई हामी सिधाउनेछौँ, सक्नेछौँ। अनि म प्रार्थनामा तपाईँले सम्झिदिनुहोस्, मलाई विश्वास छ निश्चय पनि यी कुराहरूले गर्दा तपाईँको जीवनमा विश्वासमा तपाईँहरू प्रगति हुनेछ, आशिषित हुनेछ, तपाईँ आफै पनि असल तरिकाले हुर्किनु हुनेछ, अरूलाई पनि तपाईँले हुर्काउनु हुनेछ। किनभने परमेश्वरले सुरुमै आदमको बगैँचामा के भन्नुभयो, सबभन्दा पहिला मानिसलाई आदम र हावालाई बनाएपछि उहाँले 4वटा कुरा भन्नुभयो, तिमी फलदायक हो, त्यहाँदेखि गुणात्मक तरिकाले मल्टिप्लाई हुनु, त्यहाँदेखि रिप्लेनिस हुनु भनेको भरिँदै जाऊ, त्यहाँदेखि अन्तिममा गएर बसमा गर्दै जाऊ। भन्नुको मतलब पहिला हामी फ्रुटफुल हुनु पऱ्यो, फलदायक हुनु पऱ्यो।
त्यहाँदेखि हामी त्यो फललाई गुणात्मक तरिकाले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। अनि त्यहाँदेखि हामी रिप्लेनिस भरिनु पर्ने छ। अनि अन्तिममा बसमा गर्नुपर्ने छ। र कुनै पनि क्षेत्रमा बसमा ल्याएर, ईश्वरीय तरिकाले बसमा ल्याएर, त्यो समाजमा समानता ल्याएर, ईश्वरीय जगहरू निर्माण गरेर त्यो ठाउँमा येशू प्रभुलाई राजा अनि प्रभु अनि सृष्टिकर्ताको रूपमा हामीले खडा गराउनु सक्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँ र म एउटा उहाँको चेलाको रूपमा हुर्किनुपर्ने छ। केवल पुल पुलाएर फुर्काएर हामी चेला बनाउनु हुँदैन, हुर्काउनु हुँदैन। ओभर प्रोटेक्सन गरेर म होइन, कतिचोटि त्यो व्यक्तिहरूलाई त्यो कुराहरू देख्नु सक्नुपर्छ, उसले फेस गर्नु सक्नुपर्छ। हामी उसलाई हेर्ने साथ दिने माथिबाट तर उसलाई फेस गर्नु लाउनुपर्छ, ताकि उसले प्रेसर लाइफमा झेल्न सकेको होस् अनि ऊ एकदमै राम्रो तरिकाले अगाडि फलदायक बन्न सकेको होस्। यति बेला केवल हामी फुर्काएर मेनिपुलेट गरेर खालि बटरिङ गरेर एकदम चिप्ले लगाएर काम लिने मात्र होइन। किनभने हाम्रो इच्छा यो हो कि हामी कोही मान्छेलाई हाम्रो दर्शनमा, हाम्रो मिसनमा, हाम्रो सेवाकाईमा, हाम्रो बोझमा हामी उनीहरूलाई प्रयोग गर्न चाहँदैनौँ। हाम्रो चाहना के भने उनीहरूलाई तयार गरेर परमेश्वरले म्याक्सिमम पोटेन्सियलमा उहाँको महिमाको लागि तपाईँहरूलाई आफ्नो डेस्टिनी, तपाईँको जीवनमा परमेश्वरले जुन उद्देश्य र योजना राखेको छ त्यो तरिकाले प्रभुले तपाईँलाई प्रयोग गर्न सकेको होस्, जसद्वारा परमेश्वरलाई महिमा भएको होस् अनि तपाईँको जीवनमा फल आएको होस्, र जसले त्यो फल तपाईँको जीवनमा फलेकोले गर्दा अरू धेरैजनाले पनि आशिष पाउन सकेको होस्। र परमेश्वरले तपाईँहरू सबैलाई धेरै धेरै आशिष गरून्। निरन्तर प्रार्थनामा अझै पनि सम्झिदिनु होला र प्रभुले अब अर्को सेसनको लागि तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्, ताकि अर्को सेसन हामी सबैलाई परमेश्वरले आशिष गरेको हुन्। र यो दिनहरूमा प्रभुले तपाईँलाई सुरक्षा राख्नुभएको लागि प्रभुलाई धन्यवाद चढाउँछौँ। अब यो अन्तिमको दिनहरू छ, हामीसँग थाहा छैन कति समय छ। अनि सबै जुन चिन्हहरू भइरहेको छ, मत्ती 24 मा जुन तरिकाको चिन्हहरू वर्णन गरेको छ, यो सबै कुराहरू हाम्रो बिचमा घटिरहेको छ। हामी एकदमै सचेत हुनुपर्छ। हामी कसैले पनि सोचेको थिएन 2019 मा कि 2020 मा हामी यसरी घरमा लकडाउनमा बस्नुपर्ने हुन्छ, सोसियल डिस्टेन्सिङ भन्ने शब्द नयाँ निक्लेर आउँछ है, क्वारेन्टाइन भन्ने कुराहरू हाम्रो बिचमा निक्लिन्छ भनेर कसैले सोचेको थिएन। अल अफ अ सडन अचानक भएर आयो। तर कुनै पनि दिन संसारको अन्तिम तुरै बजेर ऱ्याप्चर हुने दिन पनि आउन सक्छ। तर जबसम्म परमेश्वरले हामीलाई यो संसारमा राख्छ, हामी परिपक्वतिर बढ्दै एकदमै फलाउने प्रयत्न गर्दै परमेश्वरमा हामी आफूलाई एकदमै तयार गरेर अगाडि बढ्नुपर्ने हुँदछ, ताकि भोलि हामी जब हामी परमेश्वरको मुहारको अगाडि परमेश्वरको सामुन्ने उभिँदाखेरि हामीलाई मनमा एक किसिमको त्यस्तो खालको खल्लोपन नहोस्, बरु हामी एक किसिमले हामीले यो सोच्न सकोस्, प्रभु तपाईँको अनुग्रहमा जे कुराहरू तपाईँले मेरो जीवनमा राख्नु भएको थियो म ती कुराहरू पुरा गर्न सकेँ भन्ने एउटा हामीभित्र आउन सकेको होस्। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ आजको सेसनलाई अन्त गर्नेछौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ असल बुवा हुनुहुन्छ, जसले हामीलाई सही तरिकाले एकदमै हुर्काउने बढाउने कुराहरू गर्नुहुन्छ। किनकि तपाईँ हामीलाई फल फलाएको तपाईँ देख्नु चाहनुहुन्छ, जसद्वारा तपाईँलाई महिमा पुग्छ अनि हामी तपाईँको चेलाको रूपमा बढ्न सक्छौँ। प्रभु धन्यवाद छ, आज जतिजनाले यो मेसेजहरू सुनिरहनु भएको छ प्रत्येकलाई तपाईँको अभिषेक र सामर्थ्य शक्तिभित्र राखिदिनुहोस्, सुरक्षा दिइरहनुहोस्। अनि यो दिनहरूमा तपाईँले यो अन्तिम हामी जुन पिँढी यो हामी बाँचिरहेका छौँ भने हामी सबैलाई जबसम्म यो संसारमा राख्नुहुन्छ तपाईँमा हुर्केर बढेर परिपक्वतिर लागेर जवाबदायी भएर जिम्मेवारको रूपमा तपाईँको परिवारमा सन्तान भएर केही न केही योगदान दिन सक्ने हामी बन्न सकौँ। प्रभु तपाईँले आशिष गरिदिनुहोस्। हामी प्रत्येकलाई, मेरो टिमलाई, हाम्रो टुल्सहरूलाई जसले यसमा सहायता गरे प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस् र हामी सबैजनासँग तपाईँ भइदिनुहोस्। र अर्को सेसनहरू जब हामी सुरु गर्छौँ प्रत्येकमा तपाईँ पवित्र आत्माले अगुवाई गरिदिनुहोस्। सबै महिमा तपाईँलाई दिँदै अब यो सम्पूर्ण कुरा तपाईँको हातमा समर्पण गर्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरौँ। सबैलाई जय मसीह।